प्रथम सबैमा नमस्कार। सर्वप्रथम सबैमा नमस्कार। अग्रजहरू, धेरै अग्रजहरू मेरो सामान्य हुनुहुन्छ। मैले भनिसकेँ, साँच्चै म आज पहिलोचोटि कविता पढ्नको लागि, वाचन गर्नको लागि अलिकति डराइराखेको छु। म सरासर कविताभित्र बस्न चाहन्छु। मेरो प्रथम कविता, मसँग राष्ट्रियता छैन। भर्खरै बाजेसँग कुरा भयो, हामीले जीवनमा ठुलो भुल गरेका छौँ भने देशदेखि बाहिर रहनु एउटा भुल गरेका छौँ। त्यो मैले पनि सधैँ सधैँ अनुभव भएको कुरा हो। मसँग राष्ट्रियता छैन, मसँगबाट राष्ट्रियता हराएको छ। यसर्थ मेरो जन्मभूमिको सन्दर्भमा बोल्ने कुनै अधिकार छैन मलाई। मसँगबाट राष्ट्रियता हराएको छ, यसर्थ मेरो जन्मभूमिको सन्दर्भमा बोल्ने कुनै अधिकार छैन मलाई। वृद्ध बिरामी जननी रगताम्य जन्मभूमि छाडेर परै माटोमा पसिना बगाउन हिँडेको यो यात्री, स्वयंलाई खबरदारी प्रेम गर्ने अधिकार छैन यति बेला मेरो देश पनि। खबरदार नोछो मेरा हातहरू मेरो देशको झन्डा, खबरदार नोछो मेरा हातहरू मेरो देशको झन्डा। त्यस्तो के बाध्यता थियो देशै छाडि हिँड्नुपर्ने, भएको नै के थियो त्यसरी देशको माया मार्नुपर्ने। अभावले आत्तिएको बखत टेबल मुनिबाट सहयोग साटासाट गरेको भए के जान्थे। अभावले आत्तिएको बखत टेबल मुनिबाट सहयोग साटासाट गरेको भए के जान्थ्यो। किन ती महान प्रस्तावहरू स्वीकारोक्ति बिना लत्याइयो, उपल्ला प्रशासन आदेशमा बिना विरोध टिप्पणी उठाएको भए रोजीरोटी कसले खोज्न सक्ने थियो। उपल्ला आदेशमा बिना विरोध टिप्पणी उठाएको भए रोजीरोटी कसले खोज्न सक्ने थियो। परदेशी हुनुको मार्ग कसले ओढ्न सक्ने थियो। बेरोजगारी अध्ययारोमा पलायनको निर्णय समय परिभाषित शब्दार्थ परदेशीसँग हुँदैन राष्ट्रियता। बेरोजगारी अध्ययारोमा पलायनको निर्णय समय परिभाषित शब्दार्थ परदेशिनीसँग हुँदैन राष्ट्रियता। सोही परिभाषा टेकेर म भनिरहेछु, मसँग अब रहेन मेरोमा राष्ट्रियता। सोही परिभाषा टेकेर म भनिरहेछु, मसँग अब रहेन मेरो राष्ट्रियता। मेरो देशको महान, मेरो देशलाई महान विपद परेको यो घडीमा घाइते बोक्नुपर्ने कार, मी खाबो उठाउनु पर्ने पाखुरीको बल, भग्नावेश पन्छाउनु पर्ने हातहरू पराई भूमिमा लरीबाट मदिराका भारी बोकिरहेछु। पहिलेकाली भूकम्प 2072 क्षत विच्छेद पारेको त्यो धरती र मन, भूकम्प पश्चात पहिरोले निशान मेटाएको मेरो गाउँ, भूकम्पले ढलाएको घर र भूकम्पले मेटाएको मेरो सांस्कृतिक धरहार। मेरो देशमा मेरो देशका प्रधानमन्त्रीले, मेरो देशमा प्रधानमन्त्रीले देऊ मेरो देश पुनर्निर्माणको निम्ति भन्दै सहयोगको निम्ति दातृ समक्ष बढाएको हात बढाएको भकत, परदेशमा मैले पनि शिरको टोपी खोलेर डोनेसनको निम्ति माग्ने हात बढाएछु। देऊ मेरो देशको भोकको निम्ति भन्दै परदेशमा मैले पनि शिरको टोपी खोलेर डोनेसनको निम्ति माग्ने हात बढाएछु। देऊ मेरो देशको निम्ति भन्दै भोकको निम्ति भन्दै उसुक्क बिर्सेछु म राष्ट्रियता नभएको मान्छे। प्रिय राष्ट्रवासीको नाममा सहयोगको याचना पनि राख्नु हुँदैनथ्यो। भुसुक्क बिर्सेछु म राष्ट्रियता नभएको मान्छे। प्रिय राष्ट्रवासीको नाममा सहयोग याचना राख्नु पनि हुँदैनथ्यो। आमा म फर्क्यौँ क्यारे, देश रोके रोएको बखतको जवाफमा आमा भन्नुहुन्छ, तिमी फर्किए हाम्रो भत्केको घर कसले बनाउँछ, दीर्घ रोगी बा आमाको ओखती कसले गर्छ, भाइको बैशाखीको बन्नेछ, तिम्रो सन्तानको भविष्यको जिम्मेवारी कसले उठाउँछ, घरको नुनखेत नुनतेल त गुजारा गरौँला कसै गरी, तर तिम्रो घरमा स्कुल हिँडेका भुराहरूले भुराहरूको कलम भाँचिनेछ, तिमी फर्किआउने कुरा नगर बाबु, अब त भाइको जमिन पनि चिरा चिरा परेको छ, बिछोडमा चिरिएको हाम्रो छातीभन्दा पनि बेसी, अब त भएको जमिन पनि चिरा चिरा परेको छ, बिछोडमा चिरिएको हाम्रो छातीभन्दा पनि बेसी। म राष्ट्रियता हराएको मान्छेलाई मेरी आमाले देश फर्कने अनुमति पनि दिन सक्नुहुन्न। म राष्ट्रियता हराएको मान्छेलाई मेरी आमाले देश फर्कने अनुमति पनि दिन सक्नुहुन्न। म डलरमा बेचेको मान्छे, अलिकति आमाको ओखत र सन्तानको भविष्य भएर बाँचेको छु, अलिकति पत्नीको भार र सहयोग भएर बाँचेको छु, अलिकति आफन्तीको गाह्रो साह्रोको भर र पार्टी पौवाको सुकुल पनि भएर बाँचेको छु, अलिकति अलिकतिमा छरिएर अलिकति अलिकतिमा जोडिएर बाँचेको छु। र यो राष्ट्रियता हराएको मान्छेलाई देशको चासो राख्ने अधिकार छैन भन्दा भन्दै, यो राष्ट्रियता नभएको मान्छेलाई देशको चासो राख्ने अधिकार छैन भन्दा भन्दै,
परदेशमा यो अराष्ट्रियको बिहान सुरु हुन्छ। आफ्नै देशको समाचारबाट यो राष्ट्रियता हराएको मान्छेको मनभरि दुख छ। विदेश बिर्सन्छु यो राष्ट्रियता हराएको मान्छेले मुटुमा देश दुखेको बेला अय्या भन्नुहुन्न भने, तर निस्किन्छ आवाज सो स्फूर्त बाहिरै बाहिरै सहकर्मीले सुन्ने गरी। आँसु त झार्नै हुन्न भन्छु, तर बग्छ अश्रुधारा लुक्की छिपी पुस्नु पर्ने गरी। देशको कविता त झन् कोर्नै हुन्न भन्छु, तर कोरिन्छ कविता लेखिन्छ उही नाम मेरो प्यारो नेपाल र सबै सबैले देख्ने गरी। घर देशमा म जस्तै युवालाई निशुल्क भिजा टिकटमा विदेश निर्यात गर्ने संयन्त्रमा देश जुटेको बेला कामदार पैठारीको एक अङ्क हिसाबमा म एक अङ्क हिसाब घटेको मान्छे म। घर देशमा म जस्तै युवालाई निशुल्क भिजा टिकटमा विदेश निर्यात गर्ने संयन्त्रमा जुटेको बखत कामदार पैठारीको सङ्ख्या हिसाबमा एक सङ्ख्या हिसाब घटेको म। देश निर्माताको पैठारी सूचीमा समेत राख्न नसकेको मान्छे म। जताबाट हेऱ्यो राज्यको निम्ति कामै नलाग्ने मान्छे म। हो म राष्ट्रियता नभएको मान्छे म राष्ट्रियता नभएको मान्छे म। अब दोस्रो कविता हातहरू। दुर्योधनहरू हात त्यसै बढाउँदैनन् कर्णतिर, दुर्योधनहरू हात त्यसै बढाउँदैनन् कर्णतिर। अप्ठ्यारोमा परेको बेला मित्रताको एक हात दिन्छन् दुर्योधनहरू, बदलामा हरेक बखत हरेक पल दासत्व स्वीकार्नुपर्छ कर्णहरू। दुर्योधनहरू कालोलाई सेतो भनाउँछन्, दुर्योधनहरू कालोलाई सेतो भनाउँछन्, सेतोलाई कालो भन्न लगाउँछन्, उनीहरूकै खुट्टामा हिँडाउँछन्, उनीहरूकै भाषा बोलाउँछन्। एक उपकारको नाममा कर्णको जीवन समर्पण चाहन्छन् दुर्योधनहरू। आफ्नो सहदार भाइहरू विरुद्ध कुरुक्षेत्रमा उभिनुपर्छ, युद्धमा घुमिनुपर्छ कर्णहरू। फकत आफ्नो स्वार्थको निम्ति भाइ भाइ लड्छन् र लडाइरहन्छन् दुर्योधनहरू। दुर्योधनको दुष्टता जान्दा जान्दै मनले गल्ती हो भन्ने मान्दा मान्दै एक सहयोगको बदलामा पटक पटक छलेर आफैलाई असत्यको बाटोमा हिँड्नुपर्छ दानवीर कर्णहरू। कर्णहरू मित्रताको नाममा जीवन समर्पण गरेर अभिमन्यु विरुद्ध चक्रव्यूह रच्नुपर्छ। माता र भाइको विनाशको निम्ति लक्ष्य रेख योजनामा सामेल पनि हुनुपर्छ। नारी अस्मिताको खिल्ली उडाउँदै द्रौपदीको चिरहरणमा थपडी बजाउनुपर्छ। पाण्डवलाई वनवास पठाउन शकुनीको कुटिल पासाको समर्थन गरिदिनुपर्छ। दुर्योधनहरूको हरेक पापको भागीदार बन्नुपर्छ कर्णहरू। शकुनीको कुटिल पासाको समर्थन गरिदिनुपर्छ। दुर्योधनहरूका हरेक पापको भागीदार बनिदिनुपर्छ कर्णहरू। मित्रताको एक हातको निम्ति उनीहरूको पाइतला मुनि कुचिएर जीवन आहुति लेखिदिनुपर्छ कर्णहरू। दुर्योधनको नाममा एक परिचय पाउनुको बदलामा स्वाभिमानी गुमाएर पटक पटक अपराधको अपमानको घुटको पिउँदै बाँच्नुपर्छ कर्णहरू। मित्र तिमी हामी होसियार, मित्रताको हात यसै बढाउँदैनन् दुर्योधनहरू, मित्रताको हात यसै बढाउँदैनन् दुर्योधनहरू। मेरो केही म अमेरिका गइसकेपछि लेखेका केही कविता र मेरो पहिलाका केही कविताहरू मैले वाचन गर्दैछु। अब मैले वाचन गर्ने कविता बाचाल। अहँ खेल्दिनँ म, मलाई आह्वान नगर। अहँ खेल्दिनँ म, मलाई आह्वान नगर। अहँ खेल्दिनँ म तिमीले खेल्ने बाचाल, तिमीले नोकर खेलका धर्साहरू मेरो मानचित्रको टुक्रामा। अहँ खेल्दिनँ म तिमीले खेल्ने बाघचाल, तिमी नोकर खेलका धर्साहरू मेरो मानचित्रको टुक्रामा। तिम्रो खेलमा बाघले बाख्रा खान्छ, बाघले बाघ पनि खान्छ, बाख्राले बाख्राकै विरुद्धमा धराप थाप्छ। जसो पनि चल्छ तिम्रो खेलमा, तिम्रो खेलमा कुनै अनुशासन हुँदैन। तिम्रो खेलमा बाघले बाख्रा खान्छ, बाघले बाघ पनि खान्छ, बाख्राले बाख्राकै विरुद्धमा धराप पनि थाप्छ। जसो पनि चल्छ तिम्रो खेलमा, तिम्रो खेलमा कुनै अनुशासन हुँदैन। तिमीले खेल मैदानमा प्रपञ्च बुनेर तैनात उभ्याउँछौ म र मेरा सखीहरूलाई। सखीहरू र म आफ्नो ज्यानको प्रवाह नगरी मैदानमा शत्रु विरुद्धमा उभिएको बेला तिम्रो मन खेलदेखि टम्मा भरियो भने तिमी सन्धि पत्रमा हस्ताक्षर गर्छौ, बलियो अङ्कमा गर्छौ एक आपसमा तिमीहरू। जित्नेले हार्छ, हार्नेले जित्छ, खेल टुङ्गिन्छ। अहँ खेल्दिनँ म यो खेल, अब मलाई खेलको लागि कहिले आह्वान नगर, खेलको लागि कहिले आह्वान नगर। अब मेरो अर्को कविता बिहे एक प्रस्ताव। एक सखारै प्रसन्न मुद्रामा कान्छा बाजे समाचार लिए आउनुहुन्छ, बतासे हतासे सुनाउनुहुन्छ। भाग्य चम्कने भयो, नानीको स्वीकार भयो, केटा राजी छन् हाम्रो नानीलाई बिहे गर्न। एक सखारै
प्रसन्न मुद्रामा कान्छा बाजे समाचार लिए आउनुहुन्छ। बतासले हताशीले सुनाउनुहुन्छ। चम्कने भयो भाग्य नानीको स्वीकार भयो। केटा राजी छन् हाम्री नानीलाई बिहे गर्न। एक जुनी साथ बिताउनु छ भने साँच्चै उहाँ राजी हुनुहुन्छ भने दहीमा टिका मुच्नु अघि स्वयम्वरको दुबो माला गाँस्नु पूर्व सुनाइदिनु मेरो एक विनम्र प्रस्ताव उहाँलाई। म आउनेछु बेहुली भने आँगनमा जन्ती लिएर। सुनाइदिनु मेरो विनम्र एक प्रस्ताव उहाँलाई। म आउनेछु बेहुली भने जन्ती लिएर। स्पष्ट भनिदिनु बिहेमा मेरो बेहुलाले शिर झुकाएर प्रदक्षिणा गर्नुपर्ने छैन मलाई। स्पष्ट भनिदिनु बिहेमा मेरो बेहुलाले शिर झुकाएर प्रदक्षिणा गर्नुपर्ने छैन मलाई। खुम्चेर रहनुपर्ने छैन उहाँ विवाह मण्डप उत्सवमा उद्दत्त छाती उच्च शिर हर्षोल्लास गर्न पाउनुहुनेछ उहाँ आफू खुसी। दस्तुर तिरेर मेरो जुठो खुवाइने छैन उहाँलाई। दस्तुर तिरेर मेरो जुठो खुवाइने छैन उहाँलाई। गृह प्रवेश पश्चात पाउमा शिर टेकाउनु र झुक्नु अभ्यास झुक्नुको अभ्यास पनि गराइने छैन उहाँलाई। दस्तुर तिरेर मेरो जुठो खुवाइने छैन उहाँलाई। गृह प्रवेश पश्चात पाउमा शिर टेकाउनु र झुक्नुको अभ्यास पनि गराइने छैन। गल्तीहरूको सूक्ष्म मूल्याङ्कन सूची पत्र तयारी अवस्थामा राखिएको हुने छैन। गल्ती सुरु गरिने छैन। प्रत्येक पाइलाहरूको सदा हजुरबाट नै सम्बोधित हुनुहुनेछ उहाँ। सदा हजुरबाट नै सम्बोधित हुनुहुनेछ उहाँ। उहाँको अशक्त समयमा सम्पूर्ण सहानुभूति सद्भाव र सेवा हुनेछ उहाँको पोल्टामा। म वचन दिन्छु थकित समय उहाँको गाथले आरामको पोल्टे फेर्न सक्नेछ। म वचन दिन्छु थकित समय उहाँको गाथले आरामको पोल्टे फेर्न सक्नेछ। उहाँको थाली अलग स्थानमा भण्डार गरिने छैन। अहिले हाम्रो सहर बजारमा त अलिक फरक लाग्ला, तर यो यथा हो। उहाँको थाली अलग स्थानमा भण्डार गरिने छैन। सत्य भनिरहेछौँ उहाँले अन्तिम भोजन गर्नुपर्ने छैन। बासी र जुठो बर्तनले प्रतीक्षा गरी बस्ने छैन उहाँलाई कहिले। उहाँले अन्तिम भोजन पनि कहिले गर्नुपर्ने छैन। बासी र जुठो बर्तनले प्रतीक्षा गरी बस्ने छैन उहाँलाई कहिले। आफ्नै जन्मदाता भेट्दा समेत हप्तौँ महिनौदेखिका तह तहका स्वीकृति र अनुमोदनको आवश्यकता पर्ने छैन। अज्ञानतावशका ससाना भूलमा समेत मबाट कहिले त्यो क्रूरता प्रदर्शन हुने छैन। घृणताका आक्रमण आँखा कहिले लगाउने छैन म उहाँलाई। भनिदिनु अपशब्दको बसातमा कहिल्यै रुज्नु पर्ने छैन उहाँलाई। दण्डित हुनुपर्ने छैन उहाँका नबिराएका बेकसुर समयहरू। भनिदिनु अपशब्दका बसातमा कहिल्यै रुज्नु पर्ने छैन उहाँलाई। दण्डित हुनुपर्ने छैन नबिराएका बेकसुर समयहरू। भयभीत नहुन भनिदिनु बेहुलालाई। उहाँको समय घडी सो मर्जीमा चल्न पाउनेछ। क्यालेन्डरमा कुनै पृथकता हुने छैन। निधाउन सक्नेछ उहाँकै तालिकामा। निधाउन सक्नेछ उहाँकै तालिकामा। स्वयंलाई गाल्नुपर्ने छैन। परीक्षाको साँचोमा ढाल्नुपर्ने छैन मनोकाङ्क्षा। भनिदिनु अर्को विश्वास दिलाउन चाहन्छु उहाँलाई म। उपहार दाइजोको निउमा उहाँको मन र शरीर पनि कहिले जल्नुपर्ने छैन। अर्को विश्वास दिलाउन चाहन्छु म उहाँलाई। उपहार अर्थात् दाइजोको निउमा उहाँको मन अर्थात् शरीर कहिल्यै जल्नुपर्ने छैन। धुवाँले रङ्गाएको हृदय बोकी हिँड्नुपर्ने छैन। विवाह पश्चातका कुनै दिन उहाँलाई न त सम्झौताका विशाल पत्थरले थिचिएर बाँच्नुपर्नेछ न त सम्झौताका विशाल पत्थरले थिचिएर बाँच्नुपर्नेछ। कारणवश घर फर्किन विलम्ब भएको समयमा स्पष्टीकरणको निम्ति हुटहुटु छुट्नुपर्ने छैन हृदयमा। कारणवश घर फर्कन विलम्ब भएको समयमा स्पष्टीकरणको निम्ति हुटहुटी छुट्नुपर्ने छैन हृदयमा। साथीसँगको भेटघाटमा समय व्यतीत गर्नु परे कुनै बन्देज हुने छैन। अर्को कुरा घरमा उहाँको योग्यताको कदर पनि हुनेछ। अर्को कुरा घरमा उहाँको योग्यताको कदर पनि हुनेछ। बहस र निर्णयमा भाग लिन रोकावट हुने छैन। जानेर अन्जान पढेर निरक्षर जीवन व्यतीत गर्नुपर्ने छैन उहाँलाई। अपमानित हुनुपर्ने छैन उहाँका कुनै सोच र अभिव्यक्तिहरू। अपमानित हुनुपर्ने छैन उहाँका कुनै सोच र अभिव्यक्तिहरू। विवाह पश्चात भरिपरि आएको दुर्घटनामा भवितव्य उत्तरदायित्व उहाँ सम्झिने छैन। लक्षिण र अलक्षिणको तराजुमा त झन् जोखिनै पर्ने छैन उहाँलाई। थप कुरा घरबाट बहुमूल्य सामान हराइहाल्यो भने चोर औँला तिर्सेने छैन उहाँपट्टि। अर्को कुरा घरबाट बहुमूल्य सामान हराइहाल्यो भने चोर औँला तिर्सिने छैन उहाँपट्टि। महात्रासमा रत्तिभर नरहन भनिदिनु। कसम लिएर भन्छु आजन्म उहाँ पाल्तु होइन मानवकै दर्जामा रहनुहुनेछ। कसम लिएर भन्छु आजन्म उहाँ पाल्तु होइन मानवकै दर्जामा रहनुहुनेछ।
खबर पाऊँ अब बिहेको निम्ति राजी उहाँ हुनुहुन्छ भने म बेहुली बनी जन्ती लिएर आउनेछु। उहाँले मसँग होइन उहाँ मैले उहाँसँग पनि होइन त्यो बिहा हाम्रो हुनेछ हामी दुवैको के स्वीकार छ यहाँलाई मेरो अब मेरो कविताको शीर्षक छ वनवास। यो चाहिँ म भर्खर भर्खर अमेरिका जाँदाखेरि लेखेको कविता हो। पहिलोपल्ट मैले समुद्र त्यहीँनिर देखेको थिएँ। वनवास एक होल छाल तछार मछार गर्दै स्वागत गर्छ सुरवीरलाई यसै गरी हरेक बिदाको दिन जब पुग्छ कोनी आइल्यान्ड छेउ खोज्न आफैलाई। एक हुल छाल तछार मछार गर्दै स्वागत गर्छ सुरवीरलाई यसै गरी हरेक बिदाको दिन जब पुग्छ कोनी आइल्यान्ड छेउ खोज्न आफैलाई। छानो चुइरहेको घरको पिँढीमा बसेर वृद्ध आमाको आशिर सिउमा सिउरिएको सम्झनालाई मिसाउँछ मिसाउँछ ऊ समुद्रसँग उर्लिएर किनारा भेट्न आउने अनि हराउने समुद्र छालसँग। रातो सूर्यले समुद्रलाई ननिन्दासम्म बालुवामा आफैसँग अनसन बसिरहन्छ सुरवीर र सोधिरहन्छ निरुत्तरित प्रश्न आफैसँग। हिउँले बालुवामा च्यादर बिछाउँदा पनि आउने गर्छ सूर्यको भट्टीमा बालुवा भुटिँदा पनि आउँछ समुद्र चिसिएर बरफ बनिसक्दा पनि आउँछ समुद्र तातिँदा बाफिँदा पनि आउँछ नित्य नित्य आउँछ ऊ हरेक बिदाको दिन खोज्न आफैलाई। अलि पर देब्रेपट्टि सूर्यको अङ्गालोमा निवस्त्र सुतेकी ओगनामा उसले हाम्रो प्रियङ्का देख्न सक्दैन। अलि पर देब्रेपट्टि सूर्यको अङ्गालोमा निवस्त्र सुतिरहेकी ओगनामा उसले आफ्नो प्रियङ्का देख्न सक्दैन। यसर्थ दृश्य फेर्नु पूर्व उसले रेशमी बादलको एक पछ्यौरी ओढाइदिन्छ उसको शरीरमा र लामो निश्वास लिन्छ एक विश्वासको एक भरोसाको। माथि आकाशमा उड्ने जहाजले न ल्याउन सकेको छ उसको आधा ज्यानलाई यतातिर न त लैजान नै सकेको छ सुरवीरलाई उतातिर। आज पनि वर्षौँ पूर्वको जस्तै ऊ जस्तै यात्री आकाशमा उडिरहेको छ डोकोभरि सपना बोक्न उडिरहेको छ। सायद त्यही सपनाको रित्तो डोको बिसाउनेछ केही बेरमा कतैतिर। थाहा छैन कहिले भरिनेछ उसको त्यो डोको सुरवीरको सपना पक्कै म्यानहटनको गगनचुम्बी भवन जत्रो थिएन। नत्र समुद्रको छाल चाहिँ फैलिएको नै कोनी आइल्यान्डको इक्वेरियममा पालिएको बन्दी पानी घोडा जस्तै सुरवीरको मन इस्पी सम्बरको नगा आगमना कहिले रम्न सक्दैन भुलेर बैशाख एकलाई। कोनी आइल्यान्ड छेउको एक्वेरियममा पौडिएको बन्दी पानी घोडा जस्तै सुरवीरको मन इस्पी सम्बतको नव आगमनसँग कहिले रम्न सक्दैन भुलेर बैशाख एकलाई। सुरवीरको हृदय त क्रिसमसमा बडा दसैँ चाहन्छ हलविनमा गाईजात्रा चाहन्छ। सुरवीर कहिले स्ट्याच अफ लिबर्टीलाई सगरमाथाको टुप्पोमा उभिएको सपना देख्छ र आत्तिँदै उठ्छ। कहिले सुरवीर समुद्रलाई अञ्जली भाग उडाएर कर्णालीमा पुर्याउँछ कहिले माची मेची काली ल्याएर समुद्रमा मिसाउँछ। बालुवामा यस्तै यस्तै सपना देख्छ सुरवीर र सोध्छ समुद्रसँग राम त 14 वर्ष वनवास गएका थिए रे मैले त रामको रेकर्ड भाँचेको छु। सुरवीर सोध्छ म समुद्रसँग फेरि रामलाई त वनवास दशरथले पठाएका थिए रे तर भनिदेऊ यसलाई यो वनवास कसले पठायो भनिदेऊ यसलाई वनवास कसले पठायो। अब यो के अघि कविता मैले केही पहिला वाचन पनि गरेको छु र आज फेरि वाचन गर्ने अनुरोध चाहन्छु। बोकाएका देवता देवता बलि पाउँदा खुसी हुन्छन् रे लौ के सुन्दैछु देवता बलि नपाउँदा रिसाउँछन्। देवता बलि पाउँदा खुसी हुन्छन् रे लौ के सुन्दैछु देवता बलि नपाउँदा रिसाउँछन्। कैलाशपुरी लङ्कापुरी कुन कुन पुरीमा छन् देवता थाहा छैन मलाई। मैले मान्छेले बनाएको ढुङ्गे देवता मात्र देखेको छु ढुङ्गे देवता राप्ता अक्षता राप्ता फुल राप्तै काँचा रगतले लपेटेको देवता ढुङ्गे देवता मात्र देखेको छु ढुङ्गे देवता राता अक्षता रातै फुल रातै काँचो रगतले लगपतेको देवता मात्र रगत पिउने देवता मांस लेख्ने भक्तहरू सान्दाईले सपनामा भगवती प्रकट भएको कुरा गर्छन् आफूले बलि दिन छुटाएकोमा रोष प्रकट गरिन् भन्छन् र सान्दाईले आफूले सुमसुमाएर पालेको पाठोलाई डोराउँदै डोराउँदै पुग्छन् मन्दिर अघितिर पुजारी बा एक मारमे छप्काउँछन् खाती छिचोले दिन्छन् सरी
मान्छेले बनाएको यो ढुङ्गे देवताले सन्देह भयो यसै गरी यसरी नै रगत पिउँदै बलि पिउँदै आएको कहिल्यै नगाउने देवता गर्दन थाप्ने भक्तहरू सधैँ यही क्रम चलिरहेछ यसरी नै चलिरहेछ ए बराजु देवताको मन्दिर किन कुदेका थियो र ठडाएका थियो यो बस्तीको बिचमा देवताको मुख किन खोपेको थियो अनुहारको बिचमा देवता बनाउने थियो त मुख नभएको देवता बनाउनु थियो थाहा भएन तिमीलाई मूर्ति बढी नै भोकाउँछ भन्ने भोको देवमूर्तिले सधैँ तातो रगत नै रोज्छ र पिउँछ घटघटी भन्ने सुनेकी थिएँ मन्दिरको सीमा कोर्दा मन्दिर बनाउँदा थुप्रै भक्तहरू ढलेका थिए रे लास भनेर जोडेर नसकिने घटाएर नसकिने गनेरै नसकिने लासहरू भन्न मन लाग्छ यति बेला लासले बनाएको मन्दिर र लासले बनाएका देवता थरी थरी पूजा सरजाम बोकेर दादैछन् केही भक्तहरू फेरि मन्दिरतिर अब देवता आराधना माग्छ अब देवता फेरि दासुत्व माग्छ सपनामा पनि माग्छ विपनामा पनि माग्छ देवता मुख बाहिरका देवता सुर भएका देवता म भन्छु मुटुविहीन देवताका लागि मुटु फुटाएर किन रगत पोखिरहेछौ भक्त सोधेर आऊ तिम्रो देवतासँग आत्मा छ कि छैन भक्त छामेर आऊ अब तिम्रो त्यो देवतासँग मुटु छ कि छैन सोधेर आऊ मुटु छ कि छैन धन्यवाद सायद मैले 8 मात्रै कविता लिएर आएको छु यो कविता म वाचन गर्न चाहन्छु सायद मलाई मेरो कविता यात्रामा जब मैले कविता लेखेँ र मेरो कविता यात्रामा मलाई धेरै नै साथीको कविता जो मेरो कविता महोत्सव पुरस्कृत भएको थियो र मेरो साथीहरूले त्यो कविता आज वाचन गरेर भन्नुभएको थियो त्यस कारणले पनि लिएर आएको छु मेरो अन्तिम कविता बन्दी पानी जुन कविताले मलाई सानोतिनो कविको रूपमा कविता लेख्ने मान्छेको रूपमा राजधानीदेखि राजधानी बाहिरसम्म किन चिनाएको थियो त्यो कवितालाई मैले सम्झँदै फेरि कविता वाचन गर्दैछु बन्दी पानी म जर्जर हातहरूबाट बन्दी पानी थिचिएर बसेकी छु 28 भएर उसैको इच्छा स्वरूप बाघका ढोकाहरू खुल्छन् बग्छु उतै उसैको चाहनामा उसैको तृष्णामा जब म बग्न खोज्छु आफू खुसी नदीबाट थोपामा परिणत हुन्छु सोसिन्छु बालुवाबाट सोसिन्छु माटोबाट मबाट जन्मिएको शक्तिले रन्किएर मलाई नै पोल्न आउँछ कठघरामा उफिएका थोपाका तातीले कहिले आवाज बुलन्द गर्न सकेनन् कङ्कला स्वर गरी निन्द्राहरू भङ्ग गर्न सकेनन् मनोबल आउँछ सलबल आउँछ मजिरीको ठेसले छता छुल्लो पोखिन्छ मनोकान्छ म आफू खुसी बग्न त सक्दिनँ नै म पोखिन समेत पाउँदिनँ सर्वाङ्ग शरीरमा एक विश्वास सञ्चार हुन अगावै पलायन भइदिन्छ जब म बाधबाट मुक्तिको आवाज दिन्छु खण्डित भइदिन्छु तर म छता छुल्ल पोखिन चाहन्छु वेगका साथ बग्न चाहन्छु बडे बडे चट्टानको काबबाट निकास चाहन्छु सललल बग्न चाहन्छु थोपा होइन नदी भएर धन्यवाद मलाई कविताको लागि अवसर छुट्याइदिनु भएकोमा सर्वराम प्रति यहाँहरूप्रति सबैप्रति र सुनिदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दछु।